लेखुपिके गाउँपालिकामा महिनौदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा समस्या भएको छ। जिल्लाकै डाँडा पारीको पालिकाले परिचित गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन भएको हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माणका काम, आर्थिक कारोबार, कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता लगायतका काम ठप्प रहेको छ। वृद्धा बा आमाले पनि सामाजिक सुरक्षा भत्तासम्म पनि थाप्न पाउनु भएको छैन प्रशासकीय अधिकृत नभएको कारणले गर्दाखेरि। उहाँहरूको पनि घर व्यवहार चलाउन सरकारले राज्यबाट तोकेर आएको सामाजिक सुरक्षा भत्ताबाट कतिपय बाआमाले घर व्यवहार चलाइराख्नु भएको छ, त्योसम्म पनि वञ्चित हुनुभएको छ बाआमाहरू। त्यस कारण छिटोभन्दा छिटो लिगुपिके गाउँपालिकाका सरकारलाई आग्रह गर्न चाहन्छु कि कुनै पनि राजनीतिक दलको दबाबले हो कि आफ्नो फेभरको मान्छेलाई चाहिँ कार्यकारी अधिकृत निमित्त अधिकृत बनाऊ भन्ने उद्देश्यले हो कि यो ढिलो भएको, त्यसो हो भने त्यो हुनु हुँदैन। निष्पक्ष रूपले मन्त्रालयलाई भनेर छिटोभन्दा छिटो प्रशासकीय अधिकृत ल्याउने कार्य चाहिँ लिखुपिके गाउँपालिकाको सरकारमा सरकारलाई आग्रह गर्न चाहन्छु। सबैले प्रतिनिधि चुनेर पठाएर सरकार चयन गरेछ, सरकारले छिटोभन्दा छिटो चाँडो पहल गर्दैस् भन्नेमा म एकदम आशाबद्ध छु। उहाँहरूले गरिदिनुपर्छ, गर्नुहुन्छ भन्ने महिनौदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा कार्यालयले सम्पादन गर्ने काममा समस्या भएको लिखुपिके गाउँपालिका अध्यक्ष मिना कार्की बस्नेतले बताउनु भयो। हामीलाई चाहिँ जुन योजना कामदेखि लिएर कर्मचारीहरूको तलब, सामाजिक सुरक्षा भत्ता यी कुराहरूमा चाहिँ एकदम समस्या भइराखेको छ। उहाँ हेरेपछि चाहिँ हामीले चाहिँ अधिकृतका खुसीमा गयौँ सामान्य प्रशासन मन्त्रालयबाट दिने, त्यहाँ चाहिँ मन्त्री समस्या हामी सबैको समस्या हो, यही समस्यालाई लिएर म मन्त्रीलाई भेट्न पनि गएँ, उहाँले समय पनि दिनुभयो र भेटघाट गरेर हामीले चाहिँ कुराकानी गरिसकेका छौँ। उहाँले चाहिँ चाँडोभन्दा चाँडो हामी कोसिस गर्छौँ भन्ने चाहिँ जानकारी उहाँले गराउनु भएको छ। गाउँपालिकामा फाल्गुनदेखि अधिकृत नहुँदा पालिकाका सबै कामकाज रोकिएका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिएको छैन, यसले गर्दा विकास निर्माणका काम, कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता लगायतका काम ठप्प रहेका छन्। हो, चालु आर्थिक वर्षको छोटो समय मात्रै बाँकी रहँदा योजनाको सम्झौतादेखि लिएर अधिकांश विकास निर्माणका कामहरूको आर्थिक समस्या देखिएको छ। यसले गर्दा गाउँपालिकामा थप समस्या आउन सक्ने देखिन्छ। त्यसैले तत्काल यो समस्याको समाधान गर्न सम्बन्धित निकाय लाग्नु पर्दछ।